नमस्कार। फोकस न्यूजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सुदीप अधिकारी। दर्शक महानुभाव, सरकारले विकास र समृद्धिको नारा दिए अनुसार त्यसलाई द्रुत गतिमा अघि बढाउन सकेन। नागरिकहरू महँगीको मारमा पीडित हुनु परिरहेको छ। सर्वसाधारणले सेवा प्रवाह र सुशासनको प्रभावकारी कार्यान्वयन भएको महसुस कहिल्यै गर्न पाएनन्। त्यसैले जनता वाक्क दिक्क भए कि भन्ने सरकारले गम्भीर भएर सोच्नु पर्छ कि पर्दैन। कुन्नी के गर्नेला भन्दा देख्नेला लाज भने चाहिँ नेताहरूको क्रियाकलाप, आपसी आरोप प्रत्यारोप र व्यवहारले यो सिङ्गो समाजलाई लाज लागेको छ। वाक्क भयो, दिक्क भयो, लोकतन्त्रको धज्जी उडाउने काम भयो। नेपाली जनताको चुलो चौकोमा लोकतन्त्रको अनुभूति हुनेछ भन्ने आशा पनि थियो, तर यो अवधिमा सोचे अनुसार काम भएन। महँगीले आकाश छोयो, कालाबजारी व्याप्त छ, पेट्रोलियम पदार्थको मूल्यमा पटक पटक वृद्धि गरिएको छ, रोजगारीको त अवसरै छैन, करको दायरा बढाइएको छ, विप्रेषण र जनताबाट उठाइएका प्रत्यक्ष एवं अप्रत्यक्ष करमा आर्थिक अनियमितता गर्ने काम भएको छ। प्रत्येक दिन 1500 को हाराहारीमा युवा विदेशिएका छन्। किसानका खेतबारी बाँझिएका छन्, बाँझिँदैछन्, गोठ भत्किएका छन्, भत्किँदैछन्। कुनै पनि नयाँ उद्योग खोलिएको छैन। अनि नागरिक कसरी खुसी हुनु? अनि सरकार नामको कुर्सीमा बसेकाहरू हुन् या उठेकाहरू हुन्, सबैसँग जनता दिक्कै भएका छन्। त्यसैले त जनता भनिरहेका छन् यति बेला कि जनताको ठुलो त्याग र तपस्याबाट आएको लोकतन्त्रलाई सीमित व्यक्ति र समूहले दुहुनो गाई चाहिँ नबनाइदेऊ भनेर। दर्शक महानुभाव, मुलुकमा कोरोना कहर उत्कर्षमा पुगिरहेका बेला सत्ता साझेदार दलहरूको दैनिक बिजनेस थियो चुनाव। संविधान र कानुनले निर्वाचनका सम्बन्धमा गरेको व्यवस्था दलहरूले लामो समय आफै अनुकूलको व्याख्या गरिरहे, तर उनीहरू स्थानीय तह चुनाव कहिले गर्ने भन्ने निष्कर्षमा चाहिँ पुग्नलाई अति नै सकस झेल्न बाध्य पनि भए। अब त आगामी वैशाख 30 गते अर्थात् 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। मिति नै घोषणा गरिसकिएको छ। त्यसको तयारी यस्तो तीव्र गतिमा भइरहेको छ कि कुरै नगरौँ। तालमेलमा व्यस्त छन् नेताहरू यति बेला। सारांशमा भन्नुपर्दा मुलुकलाई चुनाव लागेको छ, नेतालाई चुनाव लागेको छ। आफ्नै बलबुताले जित्न नसक्ने भएपछि तालमेलको खेल छ। कतै यो तालमेलको खेलमा हुने होइन त झेल। आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेर्नुहोस्। सत्ता गठबन्धनको तालमेल नहोला त झेल। दर्शकवृन्द, लामो रस्साकस्सीपछि अन्ततः 5 दलीय गठबन्धनले आसन्न वैशाख 30 को स्थानीय तह निर्वाचनका लागि महानगर र उपमहानगरमा तालमेल गर्ने विषयमा सहमति पत्रमा हस्ताक्षर गरे। सिट बाँडफाँडमा पनि मुख्य नेताहरूले सहमति गरे पनि तल्लो स्तरका नेता कार्यकर्तामा असन्तुष्टि कायम छ। यसले गर्दा केन्द्रीय नेताको यो खेलमा झेल नहोला भन्न सकिन्न। गठबन्धनका दलहरू बीच जुटेको सहमति अनुसार नेपाली काङ्ग्रेसले काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिका पाएको छ। नेकपा माओवादी केन्द्रले भरतपुर, नेकपा एकीकृत समाजवादीले पोखरा र जनता समाजवादी पार्टी जसपाले वीरगञ्जमा मेयरको उम्मेद्वार तय गर्नेछन्। महानगरको उपमेयरमा काङ्ग्रेसले पोखरा, वीरगञ्ज र भरतपुरमा उम्मेद्वार उठाउनेछन्। माओवादी केन्द्रले ललितपुर, एकीकृत समाजवादीले काठमाडौँ र जसपाले विराटनगरमा उपमेयरको उम्मेद्वार उठाउनेछन्। गठबन्धनले उपमहानगरपालिकाको भागबण्डा पनि टुङ्गो लगाएको छ। 11 उपमहानगर मध्ये काङ्ग्रेसले 7, माओवादी केन्द्रले 2, एकीकृत समाजवादी र जसपाले 1-1 ठाउँ पाएको छ। काङ्ग्रेसले धरान, इटहरी, कलैया, बुटवल, तुलसीपुर, नेपालगञ्ज र धनगढी उपमहानगरपालिकाको नेतृत्व पाएको छ। माओवादी केन्द्रले जितपुर, सिमारा र घोराई उपमहानगरपालिकामा मेयर उठाउनेछ। एकीकृत समाजवादीले हेटौडा र जसपाले जनकपुरको मेयरका उम्मेद्वार चयन गर्नेछ। उपमहानगरपालिकाको उपमेयरमा काङ्ग्रेसले जितपुर, सिमारा, घोराई, हेटौडा र जनकपुर पाएको छ। माओवादी केन्द्रले धरान र धनगढी, एकीकृत समाजवादीले इटहरी, बुटवल र तुलसीपुरमा उपमेयरको उम्मेद्वार उठाउनेछ। जसपाले कलैया र नेपालगञ्जमा उपमेयरको उम्मेद्वार तय गर्नेछ। सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार गठबन्धनको मापदण्ड र सहमतिका आधारमा सम्बन्धित समितिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड तथा उम्मेद्वारहरूको चयन गर्न निर्देश समेत गरिएको छ।
त्यस्तै सहमति बन्न नसकेको अवस्थामा गठबन्धनभित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समझदारी बनेको कार्कीले जानकारी दिए। नेपाली काङ्ग्रेस तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका काठमाडौँ, ललितपुर, विराटनगर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, इटहरी, कलैया, बुटौल, तुलसीपुर, नेपालगञ्ज, धनगढी। प्रमुख पदमा उम्मेदवारी दिने उपनगरपालिकाहरू जितपुर, सिमरा, घोराई, हेटौडा र जनकपुर। नेकपा माओवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिकाहरू भरतपुर। उपप्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका ललितपुर। प्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू जितपुर, सिमरा, घोराई। उपप्रमुख पदमा उम्मेदवारी दिने उपमहानगरपालिकाहरू धरान, धनगढी। नेकपा एकीकृत समाजवादीको तर्फबाट प्रमुख पदमा उम्मेदवारी दिने महानगरपालिका 5 दलीय गठबन्धनले यसअघि जारी गरेको मापदण्ड, सहमतिको मर्म र भावना अनुरूप सम्बन्धित सहमतिहरूको बैठक बसी अविलम्ब सिट बाँडफाँड गर्ने तथा उम्मेदवारहरूको चयन गर्न निर्देश गरिन्छ। साथै सहमति बन्न नसकेको अवस्थामा 5 दलीय गठबन्धन भित्रै मित्रवत प्रतिस्पर्धा गर्न सकिने समेत समझदारी। यो गठबन्धनको सहमति पत्रमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। तर काठमाडौँमा भागबण्डा मिलेको घोषणा हुनसाथ मध्य प्रदेशको राजधानी जनकपुर सहित नेपालगञ्ज, पोखरा, हेटौडा, चितवन लगायतका प्रमुख शहरमै विरोध सुरु भएको छ। कतिपय ठाउँमा एक्लै चुनावमा जाने विज्ञप्ति सार्वजनिक गरिएका छन्। पोखरा महानगरपालिकाको मेयर एकीकृत समाजवादीलाई दिने निर्णयपछि काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी नै पनि भएको थियो। यस्तो अवस्थामा काठमाडौँको सहमतिले अन्यत्र काम गर्ला या नगर्ला भन्ने विषयमै शङ्का उत्पन्न भइरहेको छ। दर्शक महानुभाव, नेपालमा स्थानीय तहको पहिलो निर्वाचनको कुरा गर्ने हो भने विक्रम सम्वत 2004 साल जेठ 29 गते काठमाडौँ म्युनिसिप्यालिटी निर्वाचनबाट प्रारम्भ भएको इतिहास भेटिन्छ। नेपालको संविधान जारी भएपछि गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति नाम कायम गरिएको छ। यसअघि स्थानीय तहलाई म्युनिसिप्यालिटी, नगरपालिका, गाउँ पञ्चायत, नगर पञ्चायत, गाउँ विकास समिति, नगरपालिका, जिल्ला पञ्चायत, जिल्ला विकास समिति आदि नामले चिनिँदै आएको निर्वाचन आयोगद्वारा प्रकाशित प्रश्नोत्तर पुस्तकमा उल्लेख छ। 2004 सालमा भएको काठमाडौँ म्युनिसिप्यालिटीको निर्वाचनपछि मुलुकमा नगरपालिका निर्वाचन 2010 साल भदौ 17 गते भएको थियो। त्यसैगरी स्थानीय निर्वाचन 2014 साल माघ 7 गते, गाउँ पञ्चायत निर्वाचन 2018 साल फागुन 7 गतेदेखि विभिन्न मितिमा सम्पन्न भएको देखिन्छ। काठमाडौँ म्युनिसिप्यालिटीको 2010 सालमा भएको निर्वाचनमा वडा नम्बर 8बाट साधना देवी प्रधान प्रथम निर्वाचित जनप्रतिनिधि बन्न सफल हुनुभएको थियो। यो इतिहास हो। आयोगका अनुसार नगर पञ्चायत निर्वाचन विक्रम सम्वत 2019 जेठदेखि विभिन्न मितिमा, जिल्ला सभा र जिल्ला पञ्चायत निर्वाचन विक्रम सम्वत 2019 देखि विभिन्न मितिमा, अञ्चल सभा र अञ्चल पञ्चायत निर्वाचन विक्रम सम्वत 2020 देखि विभिन्न मितिमा सम्पन्न भएका थिए। स्थानीय तह निर्वाचनका रूपमा विक्रम सम्वत 2039 साल वैशाख 28 र 31 तथा जेठ 3 र 4 गते गाउँ पञ्चायत तथा नगर पञ्चायत, विक्रम सम्वत 2039 असार 2 गते जिल्ला पञ्चायत, 2043 साल चैत 7 र 10 गते गाउँ पञ्चायत तथा नगर पञ्चायत एवं विक्रम सम्वत 2044 साल वैशाख 26 गते जिल्ला पञ्चायतको निर्वाचन भएको इतिहास छ। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि स्थानीय तहको निर्वाचनका रूपमा विक्रम सम्वत 2049 जेठ 15 र 18 गते गाउँ विकास समिति तथा नगरपालिका निर्वाचन, विक्रम सम्वत 2049 असार 13 गते जिल्ला विकास समिति निर्वाचन, 2054 जेठ 4 र 13 गते गाउँपालिका र नगरपालिका निर्वाचन अनि 2054 साल असार 27 गते जिल्ला विकास समितिको निर्वाचन भएको थियो। 2062 माघ 26 गते पनि नगरपालिका निर्वाचन त भएको थियो। यी त विगतका स्थानीय निर्वाचनका विषयबारे चर्चा गर्यौँ हामीले। अब चाहिँ
दलका घोषणापत्रका बारेमा पनि थोरै कुरा गरौँ यो रिपोर्टमा। धमाधम घोषणापत्र सार्वजनिक, कागजकै खोस्टो मात्रै हो घोषणापत्र कि मतदाता रिझाउने मेलो? दर्शकवृन्द, स्थानीय तहको निर्वाचन आउन अब केही दिनहरू मात्रै बाँकी छन्। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दलहरूले धमाधम चुनावी घोषणापत्र सार्वजनिक गर्न थालेका छन्। अघिल्लो निर्वाचनमा घोषणा गरेका कामहरू पूरा गर्न नसकेका दलहरू चुनाव नजिकिएसँगै पुनः घोषणापत्र मार्फत जनतालाई सपना बाँड्न उद्यत देखिन्छन्। आसन्न स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै चुनावी सरगर्मी थप बढिरहेकै छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह चुनाव लक्षित गर्दै दलहरूले धमाधम चुनावी घोषणापत्र सार्वजनिक गर्न थालेका हुन्। यस मामिलामा साना दलहरू अगाडि देखिन्छन्। कमल थापा नेतृत्व राप्रपा नेपाल, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी हुँदै राजेन्द्र लिङ्गदेन नेतृत्वका राप्रपाले पनि चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्। वैकल्पिक भन्ने तर विकल्प दिन नसक्ने दलले चुनावी तालमेलको कसरतमा रहेका गठबन्धनका दलहरू एकीकृत समाजवादी र जसपाले समेत छुट्टा छुट्टै चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेका समाजवादी गठबन्धन सहित पहिलो पटक स्थानीय तह निर्वाचनमा जाने भए पनि पार्टीगत रूपमा पनि चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। जनमुखी स्थानीय सरकार, विकास र समृद्धिको आधार भन्ने नारा अघि सारेको एकीकृत समाजवादीको घोषणापत्रमा प्रत्येक घर परिवारलाई मासिक 200 युनिट बिजुली निशुल्क, भूमिहीन सुकुम्बासीको समस्या समाधानदेखि घरेलु पेय पदार्थलाई अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रान्डिङ गर्ने सम्मका कार्यक्रमहरू उल्लेख छन्। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा आफूलाई चिनाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि घोषणापत्रमा निशुल्क वाइफाईदेखि सुत्केरी भत्तासम्मको विषय समावेश गरेको छ। राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, स्थायित्व र समृद्धिका लागि मुलुकमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन प्रणाली, बृहत राष्ट्रिय एकता र आर्थिक उदारीकरण राष्ट्रिय प्रजातन्त्र पार्टीका आधार स्तम्भ हुन्। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै सबै हाम्रै जीवनकालमा सबल, समृद्ध र नवीन नेपाल निर्माण गर्न सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। ज्येष्ठ नागरिकलाई देशभित्र निशुल्क धार्मिक यात्राको व्यवस्था, सबै प्रकारका जातीय छुवाछुत र भेदभावको पूर्ण रूपमा अन्त्य गर्ने, सबै ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा नै पुर्याउने व्यवस्था, प्रत्येक महिनाको एक पटक सबै ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा नै आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था, सामुदायिक वनरलाई उपभोक्ताको आय आर्जनसँग जोड्ने र व्यवस्थित गर्ने, भूमिहीन तथा घरबारविहीन नागरिकहरूको लागि एकल तथा सामूहिक आवासको व्यवस्था। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी स्थानीय तहमा विजय प्राप्त गर्ने स्थानहरूमा प्राथमिकता दिइने विषयहरू बुदागत रूपमा उल्लेख गरेका छौं। यता ठूला राजनीतिक दलहरू पनि धमाधम चुनावी घोषणापत्रलाई अन्तिम रूप दिँदैछन्। सबैभन्दा ठूलो राजनीतिक दल प्रमुख प्रतिपक्ष नेकपा एमाले स्थानीय तह निर्वाचन लक्षित चुनावी घोषणापत्र वैशाख 9 गते सार्वजनिक गर्ने कार्यतालिका छ। प्रमुख सत्ता घटक नेपाली कांग्रेस चुनावी घोषणालाई अन्तिम रूप दिने तयारीमा छ। नेकपा माओवादी केन्द्रले भने स्थानीय स्तरमै प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारीमा छ। समग्रमा दलहरूको चुनावी घोषणापत्र शिक्षा, स्वास्थ्य र रोजगारी नै प्राथमिकतामा पर्ने गर्दछ। चुनावी घोषणापत्रमा नागरिकको जनजीविका प्राथमिकतामा परेकै छ, तर कार्यान्वयन तह अति न्यून। दलहरूले चुनावी घोषणापत्र मतदाता रिझाउने माध्यम मात्र बनाएको विश्लेषकहरू तर्क गर्छन्। राजनीतिमा जसको नीति उसैको नेतृत्व भन्ने गरिन्छ। त्यसैका लागि दलहरूले निर्वाचन अघि पार्टी नीति, योजना तथा कार्यक्रमहरू घोषणापत्र मार्फत सार्वजनिक गर्ने गर्दछन्। तर विडम्बना, नेपालका राजनीतिक दलहरूको घोषणापत्रमा सबै थोक भए पनि कार्यान्वयनमा केही छैन। 74 मा निर्वाचित अधिकांश प्रतिनिधि र दलहरूले यसलाई थप पूर्ण पुष्टि गरेका छन्। दलहरूले चुनावी घोषणापत्र जस्तो महत्त्वपूर्ण विषयलाई हावा सपना बाँड्दै मतदातालाई झुक्याउने कागजको खोस्टामा परिणत गरिदिएका छन्। दर्शक महानुभाव, 30 वर्षको प्रजातान्त्रिक राज्य व्यवस्था जनताका लागि कागलाई बेल पाक्यो हर्षाना विस्मत भने जस्तो भयो। जनताको मुहारमा खुसी आउने काम हुन सकोस्
राज्यलाई प्राथमिकताको आधारमा काम गर्ने सद्बुद्धि आओस्। राज्यले विधिको शासन, दण्डहीनताको अन्त्य, भ्रष्टाचार नियन्त्रण, अल्पकालीन र दीर्घकालीन विकास योजना, मिजासिला र जनमुखी कर्मचारी, हाम्रा भन्दा राम्रा व्यक्तिलाई जिम्मेवारी, राम्रो काम गर्नेलाई बढुवा, नराम्रो गर्नेलाई तत्काल खोसुवा गर्ने नीति बनाओस्। भाषण होइन, काम गरोस्। जनतालाई ढाँट्ने होइन, विकासको अनुभूति हुन सक्ने विकास होस्। जनताको ठुलो त्याग र तपस्याबाट आएको लोकतन्त्रलाई सीमित व्यक्ति र समूहले दुहुनो गाई चाहिँ नबनाउन्। मुलुक सधैँ कुहिरोको काग जस्तै दिशाविहीन नहोस्। अब बस अरू केही मागेका त होइनन् नागरिकले तपाईँ नेताहरू माझमा। र अब पक्कै पनि 2079 सालको यो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा नागरिकले हाम्रालाई होइन राम्रालाई चुन्नका लागि आफ्नो मताधिकारको प्रयोग गरून्। 364 दिन गाली गरेर बाँकी एक दिन फेरि त्यही गाली गरेको व्यक्तिलाई गएर भोट हाल्ने परम्पराको पनि अन्त्य होस्। थप प्रसङ्गसहित आउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजन हाम्रो युट्युब च्यानल र फेसबुक पेजबाट फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ। आज हामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन र त्यसका लागि भइरहेको तयारी र चटारोका विषयमा कुरा गरिरहेका छौँ। यसपटकको यो चुनाव अलि रोमाञ्चक पनि हुने देखिएको छ। सत्तारूढ दलहरू एकातिर छन् भने एमाले, राप्रपा नेपाल लगायतका केही दल एकातिर, अनि राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा चाहिँ एक्लै लड्ने भनिरहेको छ। एकपटक 74 सालको निर्वाचनमा उपमहानगरमा दलहरूले पाएको मतका बारेमा फर्केर हेर्दैछौँ अब यो रिपोर्टमा। उपमहानगरको 2074 को निर्वाचन परिणामलाई फर्किएर हेर्दा कसलाई कति सहज? दर्शकवृन्द, सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि 6 महानगरपालिका र 11 उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वारमा सहमति जुटाएका छन्। सहमति बनेसँगै 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनको प्रतिस्पर्धा अझ रोचक बन्ने देखिन्छ। 74 मा सम्पन्न स्थानीय तहको मत परिणामलाई आधार मानेर दुई गठबन्धनले यस वर्ष प्राप्त गर्ने सम्भावित मतको आंकलन गर्न सकिन्छ। 11 वटै उपमहानगरपालिकाको 74 को निर्वाचनको मत परिणामलाई एकपटक हेरौँ। धरान उपमहानगरपालिका। धरानमा 74 मा भएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार तारा सुब्बा 20,975 मतसहित निर्वाचित भए। निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वारले 16,102 मत पाए। यद्यपि 76 मङ्सिरमा भएको उपनिर्वाचनमा कांग्रेस उम्मेद्वार तिलक राई निर्वाचित भए। उनले 26,709 मत पाए भने तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाका उम्मेद्वार प्रकाश राईले 23,914 मत पाए। 74 सालको निर्वाचनमा दलहरूले पाएको मत मात्र विश्लेषण गर्दा सत्ता गठबन्धनका दलहरूले पाएको मत 27,282 थियो, जुन एमाले उम्मेद्वारले पाएको मत भन्दा 6,180 ले कम हो। इटहरी उपमहानगरपालिका। इटहरी उपमहानगरपालिकामा गत स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार द्वारिकलाल चौधरी 22,689 मत ल्याएर निर्वाचित भएका थिए। हाल गठबन्धनमा रहेका दलका उम्मेद्वारले पाएको मत 23,719 देखिन्छ। यस हिसाबले सत्ता गठबन्धन एमाले भन्दा केवल 1,030 मतले अगाडि देखिन्छ। धनगढी उपमहानगरपालिका। 74 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा धनगढीमा कांग्रेसका उम्मेद्वार निरूपा बडुले 14,324 मतसहित निर्वाचित भए। दोस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार गोपाल हमालले 11,527, तेस्रो स्थानका माओवादी केन्द्रका उम्मेद्वारले 10,209 र चौथो स्थानमा रहेका नेकपा एमालेका उम्मेद्वारले 9,946 मत ल्याए। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले 74 सालमा पाएको मत जोड्दा 24,704 पुग्छ, जुन एमाले प्राप्त गरेको मत भन्दा 14,758 बढी हो। स्वतन्त्र उम्मेद्वार हमालले यसपटक पनि आफू मेयरमा प्रतिस्पर्धा गर्ने घोषणा भने गरिसकेका छन्। बुटवल उपमहानगरपालिका। बुटवलमा गत स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार शिवराज सुवेदी 23,249 मत ल्याएर निर्वाचित भएका थिए। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका उम्मेद्वारले 20,851 मत पाएका थिए। 74 सालमा बुटवलमा कांग्रेस र माओवादी केन्द्रले गठबन्धन गरेका थिए। हाल गठबन्धनमा आबद्ध दलका मेयरका उम्मेद्वारको कुल मत 21,030 मत हुन्छ, जुन एमाले उम्मेद्वारको भन्दा 2,219 मत
कम हो। नेपालगञ्ज उपमहानगरपालिका। नेपालगञ्जमा गत स्थानीय निर्वाचनमा राप्रपाका उम्मेद्वार धवल शमशेर राणा 12,515 मतसहित मेयरमा निर्वाचित भए। निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका उम्मेद्वार सुरेश कुमार कनोडियाले 8,730 मत प्राप्त गरे। माओवादी केन्द्रका उम्मेद्वारले 7,198 मत प्राप्त गर्दा एमालेका उम्मेद्वारले 6,965 मत पाए। पछिल्लो राजनीतिक समीकरण हेर्दा काङ्ग्रेस नेतृत्वको गठबन्धनमा रहेका दलका उम्मेद्वारले मेयरमा पाएको मत 21,369 रहेको छ, जुन एमाले उम्मेद्वारले पाएको मत भन्दा 14,404 मतले बढी हो। जनकपुर उपमहानगरपालिका। जनकपुर उपमहानगरपालिकामा गत निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टीका उम्मेद्वार लालकिशोर शाह निर्वाचित भएका थिए। उनले 21,903 मत ल्याउँदा निकटतम प्रतिद्वन्दी बनेका काङ्ग्रेस उम्मेद्वारले 11,164 मत पाए। अहिले तत्कालीन राजपाको महेन्द्र नारायण यादवले नेतृत्व गरेको एउटा समूह जसपामा छ। गत निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारले केवल 4,865 मत ल्याएको देखिन्छ। यदि एमाले लोसपासँग गठबन्धन गरे पनि सत्तारूढ गठबन्धन भन्दा एमाले गठबन्धन झण्डै 5,000 मतले पछाडि देखिन्छ। कलैया उपमहानगरपालिका। कलैयामा गत स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारले 10,903 मत ल्याएर निर्वाचित हुँदा एमाले उम्मेद्वारले 10,716 मत पाएका थिए। तत्कालीन संघीय समाजवादी फोरम हालको जनता समाजवादी पार्टीले 9,404 मत ल्याएको थियो। अहिलेको सत्तारूढ गठबन्धनमा आबद्ध दलका उम्मेद्वारले 24,678 मत पाएका थिए भने एमालेसँग लोसपाका उम्मेद्वार मिल्दा पनि केवल 13,962 मत पुग्छ। फोरम लोकतान्त्रिकका उम्मेद्वारले 1,306 मत पाएको थियो। उक्त दल अहिले काङ्ग्रेससँग मिलिसकेको छ। जितपुर सिमारा उपमहानगरपालिका। गत स्थानीय निर्वाचनमा जितपुर सिमारामा एमालेका उम्मेद्वार कृष्ण पौडेल 14,865 मत ल्याएर निर्वाचित भएका थिए। निकटतम प्रतिद्वन्दी बनेका काङ्ग्रेसका उम्मेद्वारले 11,995 मत पाए। गठबन्धनमा आबद्ध दलका उम्मेद्वारले पाएको मत जोड्दा 23,304 मत ल्याएको देखिन्छ। यो एमालेको भन्दा 8,439 मत बढी हो। हेटौडा उपमहानगरपालिका। हेटौडा उपमहानगरपालिकामा गत स्थानीय निर्वाचनमा एमाले र काङ्ग्रेस बीच प्रतिस्पर्धा थियो, तर बाजी एमाले मारियो। एमालेका उम्मेद्वार हरिबहादुर महत 23,124 मत ल्याएर विजयी भएका थिए। माओवादी केन्द्रको समेत समर्थन पाएका काङ्ग्रेस उम्मेद्वारले 22,509 मत ल्याए। गठबन्धन आबद्ध दलका उम्मेद्वारको मेयरमा पाएको मत 23,615 पुग्छ। यो एमाले प्राप्त गरेको मत भन्दा 491 मत कम हो। यसपटक एमाले कमल थापा नेतृत्वको राप्रपा नेपालसँग तालमेल गरेको छ। गत चुनावमा राप्रपाले 6,857 मत प्राप्त गरेको थियो। यसरी हेर्दा एमाले गठबन्धनको उम्मेद्वारका लागि यो चुनावमा थप अनुकूलता देखिन्छ। घोराही उपमहानगरपालिका। घोराही उपमहानगरपालिकामा गत निर्वाचनमा एमालेका उम्मेद्वार नरुलाल चौधरी निर्वाचित भएका थिए। उनले 22,030 मत ल्याउँदा काङ्ग्रेसका उम्मेद्वारले 17,848 मत प्राप्त गरेका थिए। घोराईमा माओवादी केन्द्रका उम्मेद्वारले 12,082 मत पाएका थिए। गठबन्धनमा रहेका दलका उम्मेद्वारले मेयरमा पाएको मत एमाले उम्मेद्वारले पाएको भन्दा 7,653 ले बढी छ। तुलसीपुर उपमहानगरपालिका। तुलसीपुर उपमहानगरपालिकामा एमालेका उम्मेद्वार घनश्याम पाण्डे 22,857 मत ल्याएर निर्वाचित हुँदा काङ्ग्रेसका उम्मेद्वारले 18,903 मत पाएका थिए। यहाँ गठबन्धन दलका मेयरका उम्मेद्वारले गत निर्वाचनमा 27,887 मत ल्याएको देखिन्छ। यो एमाले पाएको मत भन्दा 5,030 मत बढी हो। र यति नै आजको फोकस न्यूज। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।